मेरो नाम चाहिँ टेमन बुढा मगर म श्री पराज क्षेत्र धार्मिक संरक्षण संरक्षण समिति को अध्यक्ष यो किन यस्तो अव्यवस्थित कसरी किन किन यस्तो अव्यवस्थित यसलाई चाहिँ सरसरी नजरले हेर्दाखेरि यो भीडबडका चाहिँ पुस एक गते देखि नै यस्तै किसिमले चलिराखेको छ। तपाईको अरु बार भन्दा चाहिँ शनिबार चाहिँ व्यापक भक्तजनहरु आउने क्रम भएको हुनाले अहिले चाहिँ एकदम भीडबडका छ। अब दूरी कायम गर्न दिउँ दूरी कायम गर्ने पनि सम्भव पनि छैन र सिडी साहबको आदेश अनुसार चाहिँ हामीले काम अब भनौँ न पूजा गर्न दिने अब भन्ने चाहिँ उहाँबाट आदेश भएको छ। तर हामीले यो पूजा गर्ने अहिले भक्तजनहरूलाई अब कुन किसिमले अब कसरी भन्ने त्यसलाई त अब हामी अब भक्तजनहरूले पनि आफ्नो सुरक्षाको आफै चाहिँ अप्नाएर गरेपछि असाध्यै राम्रो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब भनौँ न अहिले स्वयंसेवक भाइहरू त छ त्यही भएर सुरक्षाकर्मी भाइहरू पनि आउनु भएको छ। तर यसलाई चाहिँ अब व्यवस्थित तरिकाले हामीले सक्दो त गरिराखेका छौँ तर यहाँदेखि अब के गर्ने होइन अब यस्तै हो। शनिबारको दिनमा बढी भिड हुन्छ यहाँ कति जति आउनुहुन्छ मास त समथिङ आज झनै तपाईँको 2000 हाराहारी होला। अब रोकिने हो भने चाहिँ 5-6 हजार पनि हुनसक्छ तर आवत जावतको कार्यक्रम भएको हुनाले जस्तै पूजा गरेर कोही जाने गइराखेको छ आउने आइराखेको छ गर्दाखेरि आज समथिङ त्यस्तै 4-5 हजारको भिडभाडका जस्तै देख्छु मैले। व्यवस्थापनको लागि स्वयंसेवक खटाउनु भएको छ खट्या छ हस् धन्यवाद थ्याङ्क यू।